आयो चमक चमकिने गमक्क गमकिने शिरदेखि पाउसम्म छोरादेखि बाउसम्म तातो ओरिजिनल काठमाडौँमा आयो हर्के काले भाइ बुझ्नेलाई हिराओ नबुझ्नेलाई चिप्ले किराओ आयो भाइरल काले भाइ आज मेरो साथमा जाजरकोटका पूर्ण बुढा जो चाहिँ अहिले कोलपुर बस्नुहुन्छ उहाँ चाहिँ आज काठमाडौँ आइसक्नु भएको छ उहाँसँग आज विशेष रमाइलो कुराकानी गर्दैछु यति बेला उहाँलाई चाहिँ सबैजनाले साइकलमा ब्लाङ्केट बेच्ने भाइ भनेर पनि चिन्नुहुन्छ चमक्क चम्किने गमक्क गम्किने भाइ भनेर उहाँको थिएको छ सबैजनाले मन पराइराख्नु भएको छ र उहाँ आज यति बेला काठमाडौँ हुनुहुन्छ अनि तपाईँको साइकल खाइ ब्लाङ्केट खाइ साइकल चाहिँ मैले घरमा राखेर आएको छु मेरो एउटा दुःख सुखको साथी भनेको एउटा साइकल हो साइकलमा मैले घरमा राखेर आएको छु किनभने म भोलिको दिनहरूमा अगाडि बढे पनि साइकलमा बिर्सिन चाहन्न काम ठुलो सानो हुँदैन मेहनत गरेर खाना पाऊँ अहिले दुःख गरेपछि भोलि बिहान सुख मिल्नेछ काठमाडौँको छुर्पी राम्रो धरान पाउने थुप्पा काठमाडौँको छुर्पी राम्रो धरान पाउने थुप्पा राम्री राम्री तरुणीलाई काले भाइको चुप्पा राम्री राम्री तरुणीलाई काले भाइको चुप्पा हजुरको नाम पनि सुनेको थिएँ एकदम खुसी लाग्यो आज रियल लाइफमा भेट्न पाएँ एकदम आभार प्रकट गर्न चाहन्छु तपाईँलाई भेटेर एकदम खुसी छु भित्र तपाईँ त झन् ह्यान्डसम ह्यान्डसम हुँदै जानुभएको छ के हो यसको राज अब यस्तो हुन्छ यो ह्यान्डसम हुनुमा पनि भगवान रूपी दर्शकको हात छ किनभने सबैले माया गर्नुभएको छ चमक्क चम्किने भाइ भाइरल भयो सबैले साथ सपोर्ट दिनुभएको छ भगवान रूपी दर्शकलाई मैले मन मुटुमा सजाएको छु यहाँ राखेको छु तपाईँलाई काले भाइ भन्छन् होइन हजुर हजुर त काले भाइ भन्दाखेरि पिर लाग्दैन नै लाग्दैन किनभने अब काले भाइ भनेको झन् खुसी मायाले भन्नुभएको हो काले भाइ होइन अब जस्तै अब त्यस्तै हो अरू घर फ्यामिलीको कोही पनि कालो छैन नि सर तर यस्तो छ के छ भन्दाखेरि आमाले जन्म दिँदाखेरि कोदोको रोटी खानु भएको रहेछ त्यही भएर म कालो भए जस्तो लाग्छ होइन किनभने अब यस्तै हो कालो भगवान्को सालो कालो दिलवालो भन्छन् नि त्यस्तै दिलवालो हो किनभने मान्छे कालो भए पनि भित्र मन कालो नहुनु पर्यो विशेष गरी म त्यो भन्न चाहन्छु मान्छे कालो भए पनि मन कालो छैन सफा छ सफा छ ठिक छ अब तपाईँ काठमाडौँ हुनुहुन्छ यति बेला गीत रेकर्ड गर्नको लागि होइन दर्शकहरूको एउटा व्यग्र चाहना थियो होइन हजुर हजुर काले भाइलाई चाहिँ एउटा गीत रेकर्ड गराउनु पर्यो भनेर होइन थोरै एक टुक्का सुनाउनु मिल्छ मिल्छ सर ल पैदल मारी ओ पैदल मारी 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 साइकल तिमी चलाऊ तिमलाई हेरी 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 घन्टी म बजाउँछु ओ पैदल मारी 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 साइकल तिमी चलाऊ तिमलाई हेरी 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 घन्टी म बजाउँछु आज असफल मान्छे पनि सपनाको प्यारमा छ आज असफल मान्छे पनि सपनाको प्यारमा छ सपनालाई लाग्दो हो आफू कारागारमा छ सपनालाई लाग्दो हो आफू कारागारमा छ काली अनि बलियाक भन्नु उस्ता उस्तै रहेछ काली अनि बलियाक भन्नु उस्ता उस्तै रहेछ मेरी हुन्छ कि भने कि मोरी हिजो पहिलो गएछ राम्री होले भने कि मोरी धोके बाँच पो रहेछ राम्री होले भने कि मोरी धोके बाँच पो रहेछ आजकल रुमाल पट्याउनु र केटी पट्याउनु उस्ता उस्तै रहेछ आजकल रुमाल पट्याउनु र केटी पट्याउनु उस्ता उस्तै रहेछ केटी पट्याउन सलमान खान अनि विराज भट्ट होइन गदाको जस्तो थोत्रो बाइक अक्सफोर्ड डिसनर जस्तो बाक्लो पर्स भए पुग्छ ल हेर अनि तपाईँले चाहिँ केटी पट्याउनु भएको छैन अहिलेसम्म छैन किन होला अब जस्तै अब केटी अब पट्याउने अब पहिला आफ्नो भविष्य करियर बनाऊ त्यसपछि केटी अटोमेटिक लाइन लाग्छन् किनभने अब त्यस्तै हो अब केटीको कुरा अब नगरौँ विशेष गरी अब आफ्नो भविष्य तपाईँले साइकलमा चाहिँ त्यो गलैँचा बोक्न कहिलेदेखि सुरुवात गर्नुभएको थियो अथवा मैले व्यापार गर्नको लागेको त 2-3 महिना भयो पहिला पनि गरेको थिएँ जो चमक्क चम्किने गमक्क गम्किने शेरदेखि पाउसम्म छोरादेखि बाउसम्म भन्दै गर्दा अब गाउँघरमा हुन्छ नि त अब आमाहरूलाई हँसाउने एउटा जस्तै व्यापारै गर्नुपर्छ भन्ने पनि छैन जस्तै अब कहिलेकाहीँ अब दिमागलाई पनि फ्रेस राख्नुपर्छ होइन अब व्यापार भयो खुसी हुने नभए दुःखी हुनु त भएन विशेष गरी त्यो भन्न चाहन्छु त्यही भएर अब सबैलाई खुसी पारेको छु किनभने आफू दुःखी भए पनि आफू पनि हमेसा दुःखी हुनु हुँदैन किनभने भगवान्ले भन्यो तिमीभन्दा पछाडि मान्छेहरू पनि भाइरल भएको छन् तिमी पनि हुनु पर्यो साइकलमा कपडा बेच्न आउँछ लाज मान्दैनौ मैले भने किनकि नराम्रो काम गर्नु भएन चोर्नु भएन ठग्नु भएन एउटा मेहनत र मजदुरी गरेर खाउँ अर्काको देशमा गएर काम गर्नुभन्दा आफ्नै नेपालमा काम गरौँ 100% त्यहाँ बाहिर फल्ले हिरा यहाँ नेपालमा छ भन्न चाहन्छु मैले त्यही भनेको मिठो विचार तपाईँको रहेछ अहिले मेरी ज्या गर्मीका क्या सुरुवाल ल्याउनु भने दिदीहरूले टी सर्ट सुरुवाल ल्याए तर मेरी ज्या क्या भन्ने विदेश गया दाइले क्या किन्दैन पैसा धेरै रहन आमाती ऐ छोराउ आइ गरे महिना उधारा दे फाल्या भनिन् क्या हो अब उधारा दिने हो भने मेरो चाहिँ अब आफूसँग पैसो अब अगाडि टाउकेन बुझाउनु पर्दो हो दाई अब मैले क्या भने म हक्दिनँ उधारा दिन झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो राम्री त तिमी राम्री
मैया मलाई किन गाल पर्यो। दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो नयाँ भिडियोमा। आज मेरो साथमा जाजरकोटका पूर्ण बुढा जो चाहिँ अहिले कोलपुर बस्नुहुन्छ, उहाँ चाहिँ आज काठमाडौँ आइसक्नु भएको छ। उहाँसँग आज विशेष रमाइलो कुराकानी गर्दैछु। यति बेला उहाँलाई चाहिँ सबैजनाले साइकलमा ब्लाङ्केट बेच्ने भाइ भनेर पनि चिन्नुहुन्छ, चमक्क चम्किने गमक्क गम्किने भाइ भनेर उहाँको थिएको छ, सबैजनाले मन पराइराख्नु भएको छ। र उहाँ आज यति बेला काठमाडौँ हुनुहुन्छ। काठमाडौँ किन आउनुभयो र के का लागि आउनुभयो यो विषयमा पनि कुराकानी गर्नेछु। जो आजको भिडियो रमाइलो हुनेछ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई कमेन्ट गर्नुहोला। आउनुहोस्, म ढिला नगरी भाइलाई स्वागत गर्न चाहन्छु। भाइ नमस्कार है। नमस्कार दाइ, आराम हुनुहुन्छ? एकदम आरामै छु दाइ, हजुरको माया एउटा साथ सपोर्टले गर्दा आरामै छु भन्नुपर्छ। कहिले आइपुग्नु भयो काठमाडौँ? म अस्ति हिँडेको, हिजो पुगेँ भन्नुपर्छ। हिजो पुग्नु भयो? हजुर, मतलब आइपुग्नु भयो? आइपुगेको ए, मतलब म त पुगेको भन्नाले ठिक छ। के छ अरू नयाँ ताजा खबर? अरू नयाँ ताजा खबर एकदम ठिक छ दाइ, हजुरको के छ सुनाउनुहोस् बरु। मेरो त एकदम ठिक छ, मेरो पनि ठिक छ। आज भाइसँग काठमाडौँ आएको बेलामा भेट गर्न पाइयो होइन? हजुर हजुर। के छ दर्शकहरूको लागि कोसेली काठमाडौँमा आउँदाखेरि? काठमाडौँमा आउँदाखेरि दर्शकहरूको लागि कोसेली, मैले अब भने नि, अब भगवान् रूपी दर्शकहरूले अब सधैँ व्यापार गर्न जान्थे गाउँतिर होइन, साइकलमा। अब किनभने चमक्क चम्किने गमक्क गम्किने शिरदेखि पाउसम्म, छोरादेखि बाउसम्म भगवान् रूपी दर्शकहरूले माया धेरै गर्नुभएको छ, अगाडि बढाउनु भएको छ। सधैँभरि यो माया पाऊँ, एउटा भगवान्ले जस्तै भगवान् रूपी दर्शकहरूको माया साथ सपोर्टले गर्दा म यहाँसम्म आउन पाएको छु। म चाहिँ अब सिधै गीत रेकर्डको लागि आएको छु। गीत रेकर्डको लागि काठमाडौँ आउनु? हजुर हजुर। अनि तपाईँको साइकल खाइ ब्ल्याङ्केट खाइ? साइकल चाहिँ मैले घरमा राखेर आएको छु, किनभने अब जस्तै अब साइकल अब बिस्तारै जाम्ला, किनकि एउटा अब काम ठुलो सानो हुँदैन, एउटा मेहनत गरेर खानुपर्छ, चोर्नु भएन ठग्नु भएन, एउटा इमान्दार नै सबभन्दा ठुलो हो। म त्यो भन्न चाहन्छु सबै दाजुभाइहरूलाई होइन, एकदम खुसी लागिरहेको छ। हजुरको नाम पनि सुनेको थिएँ, एकदम खुसी लाग्यो। आज रियल लाइफमा भेट्न पाएँ, एकदम आभार प्रकट गर्न चाहन्छु तपाईँलाई भेटेर, एकदम खुसी छु भित्र। तपाईँ त झन् ह्यान्डसम ह्यान्डसम हुँदै जानुभएको छ, के हो यसको राज? अब यस्तो हुन्छ, यो ह्यान्डसम हुनुमा पनि भगवान् रूपी दर्शकको हात छ, किनभने सबैले माया गर्नुभएको छ, चमक्क चम्किने भाइ भाइरल भयो, सबैले साथ सपोर्ट दिनुभएको छ। भगवान् रूपी दर्शकलाई मैले मनमुटुमा सजाएको छु, यहाँ राखेको छु, किनभने तपाईँहरूले आज दिने माया सधैँभरि दिनुहोला। मेरो युट्युबमा मनोरञ्जनवाला भिडियोहरू पनि छन्, पूर्ण बुढा सर्च गरेर त्यहाँ गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नुहोला। अझै पनि यसरी नै सधैँभरि काले भाइलाई अझै माया दिनुहोला। एउटा मलाई भित्रदेखि लुकेर बसेको कला गला हाम्रो पारस भट्टराई दाईले बाहिर निकाल्नु भयो, अहिले हजारौँ लाखौँको दर्शकको सामान्य पुर्याउनु भयो। भगवान् रूपी दर्शक पारस भट्टराई दाईलाई पनि थ्याङ्क यू सो मच, आभारी छु, कहिले पनि बिर्सिने छैन भन्न चाहन्छु। सबैले गोविन्द साउदलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। त्यसरी बेला हामीले पारस भट्टराई र गोविन्द साउदलाई पनि सम्झिरहेका छौँ। उहाँ हजुर विशेष काम बस बाहिर हुनुहुन्छ। हजुर ठिक छ। अब तपाईँलाई सोध्न मन लागिरहेको थियो तर यहाँ बसले अलिकति डिस्टर्ब गर्ला जस्तो लाग्यो, अहिले शान्त भइसकेको छ। ठिक छ, तपाईँलाई काले भाइ भन्छन् होइन? हजुर हजुर। त काले भाइ भन्दाखेरि पिर लाग्दैन? नै लाग्दैन, किनभने अब काले भाइ भनेको झन् खुसी मायाले भन्नुभएको हो, काले भाइ होइन। अब जस्तै अब त्यस्तै हो, अरू घर फ्यामिलीको कोही पनि कालो छैन नि सर, तर यस्तो छ, के छ भन्दाखेरि आमाले जन्म दिँदाखेरि कोदोको रोटी खानु भएको रहेछ, त्यही भएर म कालो भए जस्तो लाग्छ होइन, किनभने अब यस्तै हो, कालो भगवान्को सालो, कालो दिलवालो भन्छन् नि, त्यस्तै दिलवालो हो, किनभने मान्छे कालो भए पनि भित्र मन कालो नहुनु पर्यो, विशेष गरी म त्यो भन्न चाहन्छु। मान्छे कालो भए पनि मन कालो छैन, सफा छ, सफा छ एकदमै। पक्कै पनि अब दर्शकहरूलाई तपाईँको प्रसिद्ध सुनाउनै पर्ला। हजुर हजुर। एउटा सायरीबाट जाउँ। आज प्रेम सरलाई भेटे एकदम खुसी लागिरहेको छ। आज प्रेम सरले मलाई एउटा जस्तै सायरी भन्नुभएको छ, कस्तो खालको सायरी भनौँ, जो अब धोका छोडेर कोही धोकेबाजको लागि पनि बनाउँछन्, अब गर्लफ्रेन्ड बोयफ्रेन्डले धोका दिएको, भगवान् रूपी दर्शकबिनलाई जस्तो मनपर्छ त्यस्तो सुनाउँछ। म एउटा राम्रै भन्ने छु गजल। आज असफल मान्छे पनि सपनाको प्यारमा छ, आज असफल मान्छे पनि सपनाको प्यारमा छ, सपनालाई लाग्दो हो आफू कारागारमा छ, सपनालाई लाग्दो हो आफू कारागारमा छ, आज असफल मान्छे पनि सपनाको प्यारमा छ, आज असफल मान्छे पनि सपनाको प्यारमा छ, सपनालाई लाग्दो हो आफू कारागारमा छ, सपनालाई लाग्दो हो आफू कारागारमा छ, ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु, ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु, ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु, खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ, खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ, काठमाडौँको छुर्पी राम्रो धरान पाउने थुप्पा, काठमाडौँको छुर्पी राम्रो धरान पाउने थुप्पा, राम्री राम्री तरुणीलाई काले भाइको चुप्पा, राम्री राम्री तरुणीलाई काले भाइको चुप्पा। अरू अझै अरू सुन्न चाहनुहुन्छ? सुनाउनुहोस्। हस् ओके भाइ,
काली अनि बलियाक भन्नु उस्ता उस्तै रहेछ, काली अनि बलियाक भन्नु उस्ता उस्तै रहेछ, मेरी हुन्छ कि भने कि मोरी हिजो पहिलो गएछ, राम्री होले भने कि मोरी धोकेबाज पो रहेछ, राम्री होले भने कि मोरी धोकेबाज पो रहेछ। आजकल रुमाल पट्याउनु र केटी पट्याउनु उस्ता उस्तै रहेछ, आजकल रुमाल पट्याउनु र केटी पट्याउनु उस्ता उस्तै रहेछ। केटी पट्याउन सलमान खान अनि विराज भट्ट होइन, गदाको जस्तो थोत्रो बाइक अक्सफोर्ड डिसनर जस्तो बाक्लो पर्स भए पुग्छ। अनि तपाईँले चाहिँ केटी पट्याउनु भएको छैन अहिलेसम्म? छैन। किन होला? अब जस्तै अब केटी अब पट्याउने अब पहिला आफ्नो भविष्य करियर बनाऊ, त्यसपछि केटी अटोमेटिक लाइन लाग्छन्। किनभने अब त्यस्तै हो, अब केटीको कुरा अब नगरौँ, विशेष गरी अब आफ्नो भविष्यको कुरा गरौँ। किनभने भगवान् रूपी दर्शकहरूले तपाईँको माया एउटा साथ सपोर्टले गर्दा म अगाडि बढ्न पाएको छु, यहीमा खुसी छु सर। म तपाईँले ब्याग पनि ल्याउनु भएको छ, यो ब्यागमा चाहिँ के छ? यहाँ पैसाको थाती जस्तो लाग्यो मलाई, कि के छ यसमा? यसमा कपडाहरू हालेको छु, जस्तै गलबन्दीहरू छ, अब त्यस्तै भन्नुपर्छ। अब जस्तै केटी पट्याउनु सबभन्दा पैसो चाहियो, अब त्यही त भने रुमाल पट्याउनु थोत्रो बाइक भए पनि केटी जस्तो पनि बुढेसकालमा पनि पटिन्छन् भन्न खोजेको त्यो अलिअलि पैसा कुमाउनु पर्यो, विशेष गरी केटी पट्याउनु। जस्तो कि तपाईँले अलिकति सोध्न चाहे मैले होइन, हजुर हजुर, तपाईँले साइकलमा चाहिँ त्यो गलैँचा बोक्न कहिलेदेखि सुरुवात गर्नुभएको थियो? अथवा मैले व्यापार गर्न लागेको त 2-3 महिना भयो, पहिला पनि गरेको थिएँ। जो चमक्क चम्किने गमक्क गम्किने शेरदेखि पाउसम्म छोरादेखि बाउसम्म भन्दै गर्दा अब गाउँघरमा हुन्छ नि त, अब आमाहरूलाई हँसाउने एउटा जस्तै व्यापारै गर्नुपर्छ भन्ने पनि छैन। जस्तै अब कहिलेकाहीँ अब दिमागलाई पनि फ्रेस राख्नुपर्छ होइन, अब व्यापार भयो खुसी हुने नभए दुःखी हुनु त भएन, विशेष गरी त्यो भन्न चाहन्छु। त्यही भएर अब सबैलाई खुसी पारेको छु, किनभने आफू दुःखी भए पनि आफू पनि हमेसा दुःखी हुनु हुँदैन, किनभने भगवान्ले भन्नुहुन्छ मान्छेलाई दुःखी मान्छेलाई दुःख नै हुन्छ, किनभने सुखीलाई सुखी नै हुन्छ। त्यसैले दुःखको दिनहरू अब एक दिन हर कुत्तेका दिन आताए, एउटा हिन्दीमा डायलग छ। त्यही भएर म पनि अब मेरो पनि दिन आउला नि, सङ्घर्ष गरौँ, अगाडि बढौँ, काम ठुलो सानो हुँदैन, म त्यो भन्न चाहन्छु। अब गाउँघरमा जाँदाखेरि कतिपय दाजुभाइहरूले पनि भन्ने गर्नुहुन्थ्यो के हो यार भाइरल भइसक्यो भाइ, अनि कलाकार तिमीभन्दा पछाडि मान्छेहरू पनि भाइरल भएको छन्, तिमी पनि हुनु पर्यो, साइकलमा कपडा बेच्न आउँछ लाज मान्दैनौ। मैले भने किनकि नराम्रो काम गर्नु भएन, चोर्नु भएन, ठग्नु भएन, एउटा मेहनत र मजदुरी गरेर खाउँ, अर्काको देशमा गएर काम गर्नुभन्दा आफ्नै नेपालमा काम गरौँ, 100% त्यहाँ बाहिर फल्ले हिरा यहाँ नेपालमा छ भन्न चाहन्छु। मैले त्यही भनेको, मिठो विचार तपाईँको रहेछ, जसरी तपाईँले आफ्नो व्यापार व्यवसाय गरिराख्नु भएको। मैले मेरै दाईलाई पनि भनेको छु, किनभने अर्काको देशमा बाहिर हुनुहुन्थ्यो, मैले बोलाएँ दाई नेपालमै केही गर्नुपर्छ है, अर्काको देशमा गएर रगत र पसिना बगाउनु भएन, किनभने कतिपय युवाहरू मरेर मर्नु भएको छ, मलाई पनि मेरो मन हुन्छ होइन। त्यही भएर मैले गीत पनि बनाएको छु, स्वदेश छोडी विदेश जाने मेरो रहर थिएन, मेरो देशको सरकारले केही रोजगार दिएन, यहाँ आमा पापी साहुले विदाई दिएन, हजारौँ आमाहरू रुनुभएको छ, मैले महोत्सवमा पनि गाएको छु यो गीत, चाहिँ अब सबैले मन पराउनु भएको छ। त्यही भएर मैले मेरो दाईलाई पनि नेपाल बोलाइसकेँ सर। ओहो हजुर, नेपाल आइसक्नु? नेपाल आइसक्नु। ठिक छ, अब तपाईँ काठमाडौँ हुनुहुन्छ यति बेला गीत रेकर्ड गर्नको लागि होइन, दर्शकहरूको एउटा व्यग्र चाहना थियो होइन, हजुर हजुर, काले भाइले चाहिँ एउटा गीत रेकर्ड गराउनु पर्यो भनेर होइन, हजुर। अब तपाईँले आफ्नो गरिरहेको व्यवसाय सम्बन्धित होइन, अथवा कसरी शब्द राख्नु भएको छ गीत अब रेकर्ड गर्नको लागि काठमाडौँ आउनु भएको छ होइन, हजुर हजुर, थोरै एक टुक्का सुनाउनु मिल्छ? मिल्छ सर, ल। ओ पैदल मारी मारी, ओ पैदल मारी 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 मारी, साइकल तिमी चलाउ, तिमलाई हेरी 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 घन्टी म बजाउँछु। ओ पैदल मारी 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 मारी, साइकल तिमी चलाउ, तिमलाई हेरी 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 घन्टी म बजाउँछु। तिम्रो रूप देखि मलाई कसो गराउँलाई हाल्यो, लगन जुराई तिमीसँगै बिहे गरौँलाई हाल्यो, तिम्रो रूप देखि मलाई कसो गरौँ भइहाल्यो, लगन जुराई तिमीसँग बिहे गरौँलाई हाल्यो। ए गोरी नजिक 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 आऊ मसँग नजर जुदाऊ, ए गोरी नजिक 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 आऊ मसँग नजर जुदाऊ। बस एकदम मिठो गीत गाउनुभयो तपाईँले, तपाईँको यो गीत दर्शकहरूले मन पराएर होइन मिलियन भ्युज जाओस् म शुभकामना दिन चाहन्छु होइन। अब जस्तो कि जाजरकोटमा तपाईँ जन्मिनु भयो होइन, त्यहाँको बोली भाषा अलिकति फरक छ होइन, हाम्रो दाङतिर पनि अलिकति फरक छ होइन, भाषा आफैमा एकदम सुन्दर हुन्छ होइन, तपाईँले त्यहाँको भाषामा अलिकति थोरै केही सायरी क्यारिकेचर छन् भने सुनाउनुहोस्। अहिले मेरी ज्याय गर्मीका क्या हो सुराल ल्याउनु भनिन् दिदीहरूले, टी सर्ट सुराल यहाँ तर मेरी ज्याय क्या भनि, विदेश गया दाईले क्या किन्दैन, पैसा धेरै रहन आमाती, अ छोरा आइ गरे मैना उधारा दे फाल्या,
भनिन् क्या हो अब उधार दिने हो भने मेरी चाहिँ अब आफूसँग पैसा अब अगाडि टाउकेन बुझाउनु पर्दो हो दाई अब मैले क्या भने म हक दिन उधार दिन अनि भने तर अनि आइगयो अहिले भाइरस भाई अब दिदी भाइरल भन्नु होला भनेको अब नपढे त नपढे हुनुहुन्न रहेछ त्यहाँबाट भन्नुभयो अनि आएको लियो भाइरस भाइ यहाँ चोप्न हेर्दाऊ न भन्नुभयो दिदी क्या गर्ने भाइरस नबुन्नु भाइरल भन्नु पूर्ण बुढा सर्च गरेँ अनि लाइक गर्नु होला सेयर गर्नु होला भने तर मेरो ज्याइ भित्तबाट हतौडो लिन्न दिन ल लाइक हान सेयर हान भनिकन मेरो ज्याइ क्या ठसक्क क्या टिम्की पढ्यो त्यहाँबाट मैले भने हतौडाले हान्ने भने दिदी भिना जो अब विदेश गइकन 60 डिग्री को तापक्रममा काम गरिकन रगत र पसिना बगाइने एउटा मोबाइल किनिया रहन आइफोन त्यही पनि फुट्टो हो दिदी भनेर त्यहाँ सब्सक्राइब गरेर ठाउँमा गएर आउँलाले दबाएँ मैले मेरी जे अनि सब्सक्राइब भइगयो अनि दिदी खाली उधारा दिए गरे विदेश आने त्यो पैसा हुन्नु हो हात चाहिँ महिना त क्या दिमाग खराब क्या ठसक क्या टिम्की पढ्यो हो दिदी देखे पनि जहिले पनि अनि आइगयो आए कबडा बोक्तो हो तमन्दा कति पछाडि भाइरस होइ भाइरस भैया मान्ठा गइकन गीत रेकर्ड गरेर लाइगिया त गर्दै हो हाँटो भन्न लागिन् दिदीहरू त्यही भइकन मैले अब कबडा हबडा उता फाल भन्ने क्या अब काम ठुलो हानो हुँदैन दिदी हिराउ रोल ढिलो आउनु हो कडा आउँदो हो भने मैले भने तर दिदीहरू भन्ने अब हान नानीहरूले पनि गीत रेकर्ड गरेर कहिर गर्दो है क्या उता भन्न लाग्यो क्या त्यही भइकन मैले क्या ठसक्क टिम्के पढ्यो साइकलमा मैले भने अब किनकि मेरो एउटा दुःख सुखको साथी भनेको एउटा साइकल हो साइकलमा मैले घरमा राखेर आएको छु किनभने म भोलिको दिनहरूमा अगाडि बढे पनि साइकलमा बिर्सिन चाहन्न काम ठुलो सानो हुँदैन मेहनत गरेर खाना पाउँ अहिले दुःख गरे पछि भोलि बिहान सुख मिल्नेछ मैले त्यो भने दिदीहरू त्यही भइकन अब हजारौँ आमाको आशीर्वाद लिइकन म यहाँ पुगेँ क्या यहाँ पुगेँ अनि पुगिनँ अब गीत रेकर्ड हुँदैछ मेरो एकदम खुसी लाग्छ हजारौँ आमाको आशीर्वाद पाएको छु यति नै क्या बस एकदमै राम्रो अब तपाईँ भाइरल भन्दा पनि तपाईँको कलालाई तपाईँले गरेको कामलाई होइन लाखौँ दर्शक भगवान रूपी दर्शकहरूले मन पराइदिनु भएको छ होइन जसले कर्म गर्छ काम गर्ने मान्छेलाई सबैले राम्रो मान्छ काम ठुलो कुनै जिन्दगीमा कहीँ पनि हुँदैन पक्कै पनि चाहे त्यसले चिया बेचोस् चाहे त्यसले चटपट बेचोस् काम भने काम हो नि होइन कामलाई सम्मान गर्नुपर्छ सबैजनाले र यति बेला काठमाडौँमा हुनुहुन्छ तपाईँलाई चाहिँ काठमाडौँ कस्तो लाग्छ काठमाडौँ एकदम रमाइलो छ राम्रो छ जस्तै अब बालेन सिटी काठमाडौँमा सँगै घुम्न जाउँला चौरु चौरी गाईको छुर्पी अनि पुष्टकारी खाउँला लगन खेलमा लगन जुराई चोखो माया लाउँला भने जस्तो छ पक्कै पनि होइन एकदम खुसी लागिरहेको छ किनभने आज काठमाडौँमा आउन पाएँ होइन किनभने अब मलाई साथमा ल्याउने दाई पनि हुनुहुन्छ साथमा एकदम दाई पनि हुनुहुन्छ हजुर ठिक छ म दाईसँग अलिकति फेरि एकैछिनमा जोडिनेछु होइन हजुर हजुर अब तपाईँले चाहिँ गीत पनि मिठो गाउनुहुन्छ होइन एउटा झरनाको चिसो पानी गाएर दर्शकलाई सुनाउन चाहन्छु हुन्छ हुन्छ पक्कै पनि भगवान रूपी दर्शकहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला माया गर्नुहोला म चाहिँ बाँकी गीतबाट झरनाको चिसो पानी डाँडा मुनि ताल पर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो हिउँदको हिमाल राम्रो बसन्तको पाखा तर तिम्रो सबै राम्रो झनै राम्रो आँखा हेऱ्यौ तिमीले पारिबाट मैया वारी मलाई गाल पर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो मुजुराको कल्के राम्रो सिकारीको जाल जहलेको लहर राम्रो झलारीको जाल आफू राम्रो केही छैन मैया बिग्रेको ताल पर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो मैया हो मैया मैया यानि कि मैया एकदमै मिठो गीत गाउनु स्वर पनि तपाईँको मिठो रहेछ नि होइन हजुर जस्तो कि अब तपाईँ गीत पनि गाउनुहुन्छ होइन अब क्यारिकेचर पनि गर्नुहुन्छ
अलि कलामा अलिकति मनमा कति कति कलाकार बन्न पाए हुन्थ्यो भन्ने त भाव छ होला नि मनमा होइन छ सानैदेखि किनभने जो पनि अब अगाडि बढाउँ राम्रो काम गरौँ नाम कमाउँ भन्न चाहन्छन् होइन सबैले अब किनभने मलाई त सानै पाँच कक्षामा पढ्छु पढ्ने बेलादेखि म किनकि सिङ्गर भन्नुहुन्थ्यो गाउँमा होइन अब जतासुकै स्कुलमा जाँदा पनि सरहरू गएर ओहो कलाकार आयो सम्मान धेरै रेस्पेक्ट गर्नुभएको छ अहिले पनि भन्नुहुन्छ चाँडै बजारमा गीत निकाल्नु पऱ्यो भनेर हामी हेर्नलाई तयारी छौँ आत्तिसक्यो भन्नुभएको छ दर्शकहरूले पनि होइन एकदम खुसी लागिरहेको छ मेरो चाहना अनि तपाईँले चाहिँ यसो भनिरहँदाखेरि तपाईँले आफ्नो अध्ययनलाई चाहिँ कहाँसम्म पुर्याउनु भयो अध्ययनलाई पढाइ चाहिँ मैले अब त्यस्तै अध्ययन चाहिँ अहिले मैले एसएलसी मात्रै हो किन झुट बोल्ने तपाईँहरूले एउटा घरको परिस्थिति कारणले गर्दा आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा मैले त्यति पढ्न पाएको छैन होइन गीत रेकर्ड गर्नलाई पनि अब त्यति आर्थिक थिएन सर होइन विशेष गरी भगवान् रूपी दर्शक एउटा एउटा जस्तै अब भौतिक सहयोग मात्र नभएर आर्थिक सहयोग गर्नुहुने हाम्रो प्यारो नवीन खत्री दाईलाई आभारी छु म एकदम सपोर्ट गर्नुभयो यसै गरी ललित खत्री दाई पैसा जुटाएर आज गीत रेकर्ड गर्नु पऱ्यो भनेर मलाई सपोर्ट गर्नुभएको छ यो गुण म मरेर गए पनि बिर्सिन्न सर होइन किनभने तपाईँले पनि एउटा गुण दिनुभएको छ पारस भट्टराई दाई लगायत सम्पूर्ण भगवान् रूपी दर्शकहरू मेरो दिपेन्द्र बुढा छेत्री सुख दुःखमा एउटा साथ सपोर्ट दिने पाइलामा पाइला टेक्ने होइन सपोर्ट गर्ने हरेक पाइलामा मलाई सपोर्ट दिने यो गर्दा त्यो हुन्छ भन्ने मलाई संस्कार सिकाउने मेरो प्रिय दाजु भगवान्भन्दा प्रिय दाजु दिपेन्द्र बुढा छेत्रीलाई पनि मेरो दशाउँलाई जोडेर नमस्कार भन्न चाहन्छु हुन्छ तपाईँको दाजु पनि हामीसँगै हुनुहुन्छ म उहाँलाई फ्रेममा बोलाउन चाहन्छु अलिकति क्यामेरा एङ्गल चाहिँ वाइड गराइदिउँ सर है आउनु सर यो अलिकति हजुर म यो माइक चाहिँ उहाँलाई पनि दिन्छु ल यति बेला हाम्रो काले भाइको दाई पनि आइपुग्नु भएको छ हाम्रो फ्रेममा सर स्वागत छ यहाँलाई धन्यवाद दाईलाई आज यो साइनिङ नेपाल हेरेर बस्नुहुने हाम्रो तमाम लाखौँ लाख दर्शकहरूलाई म दिपेन्द्र बुढाथोकको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र साथै हाम्रो प्रेम सरको सिङ्गो टिमलाई पनि म एकदमै हृदयदेखि नमन गर्न चाहन्छु किन भन्दा एउटा अगाडि आएर एउटा बोल्ने अवसर एउटा चिनिने अवसर दिनुभयो होइन दाईलाई एकदम धेरै धेरै धन्यवाद तपाईँले काठमाडौँसम्म ल्याइपुर्याउनु भएको छ गीत रेकर्ड गर्नका लागि होइन तपाईँले नै यहाँसम्म ल्याइपुर्याउनु भएको छ होइन यो अवधिमा भाइको प्रतिभालाई लाखौँ दर्शक श्रोताले मन पराइराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागेको छ व्यक्तिगत मलाई एकदम भाइ पहिलो कुरा पारस भट्टराई सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु किन भन्दा उहाँले एउटा लाखौँ दर्शकको सामु पुर्याउनलाई एउटा रोल खेल्नुभएको छ होइन यसै गरी सबभन्दा भाइलाई यो स्थितिसम्म पुर्याउने सर्वप्रथम नम्बर वान भनेको दर्शक नै हुनुहुन्छ दर्शकहरूले एकदमै धेरैभन्दा धेरै एकदम भित्रदेखि मनमुटुदेखि नै माया गर्नुभएको छ सायद भाइको दुःखलाई हेरेर पनि होला होइन भाइले सानैदेखि एउटा इन्डिया पनि गएर ढुङ्गा फुटालेको छ भाइले कपडा बेचेको छ मार्केटिङ गर्दाखेरि पनि लाखौँ लाख एकदमै टन्टालापुर घाममा उसले आफ्नो काममा आफू जे गर्छु म नेपालमै गर्छु दाई नेपालमै केही गर्नुपर्छ भन्ने एउटा सोच सायद यही सकारात्मक सोचलाई धेरैभन्दा धेरै दर्शकले मन पराइदिनु भएको छ एकदमै दर्शकलाई म दुई हातका दर्शकमा जोडेर म नमस्कार गर्न चाहन्छु किनभने दर्शकको कारणले गर्दा आज यो भाइ यो ठाउँमा छ र म पनि सँगसँगै भाइसँगै एउटा देख्न पाएको छु आउन पाएको छु भाइलाई काठमाडौँ ल्याउन पाउँदा एकदम भित्रदेखि म खुसी छु सर ठिक छ अब तपाईँहरू काठमाडौँको बसाइमा हुनुहुन्छ गीत रेकर्ड गर्दै हुनुहुन्छ कोसँग गीत गाउनुहुन्छ तपाईँ चाहिँ मैले चाहिँ भन्न अब अन्जु विश्वकर्मा बहिनी हुनुहुन्छ उहाँसँग भनेको छु अब जस अन्जु बहिनी र हाम्रो काले भाइको गीत आउँदैछ होइन हजुर हजुर आउँदैछ अन्जु विश्वकर्मा बहिनी जुन अस्ति हाम्रो दैलेखको बहिनी हुनुहुन्छ उहाँको धेरैभन्दा धेरै गीतहरू पनि आइराखेको छ होइन भाइले कोसँग गाउने भन्दाखेरि म अन्जु बहिनीसँग गाउन चाहन्छु भन्ने चाहिँ भाइको पनि इच्छा र साथै मेरो पनि मन थियो अन्जु बहिनीसँग गाउन पाइदिएको भए हुन्थ्यो किनभने अन्जु बहिनीलाई जसरी माया गरेका छन् त्यसरी भाइ पूर्णलाई पनि धेरैले माया गर्नुभएको छ सबैजनाले चमक्क चम्किने गमक्क गम्किने शिरदेखि पाउसम्म छोरादेखि बाउसम्म लय काले भाइ आयो भनेर गाउँथ्यो धेरैले भन्नुहुन्छ मलाई त चाहिँ अहिले सुनाउनु दर्शकहरूलाई त्यो डायलग आयो चमक्क चम्किने गमक्क गम्किने शिरदेखि पाउसम्म छोरादेखि बाउसम्म तातो ओरिजिनल हर्के भाइले ल्यायो बुझ्नेलाई हिरा हो नबुझ्नेलाई चिप्ले किरा हो मात्र 250 रुपियाँ दिदी लानुहुने हो एकदम मिठो तपाईँले रचना गरेर दर्शक यो सबै मतलब सामान बेच्दै गर्दाखेरि हजुर हजुर सबै सुनाउँछु किनभने एउटा खुसीको कुरा अर्को पनि छ मैले भर्खर युट्युब च्यानल खोलेको छु पूर्ण बुढा होइन त्यसमा चाहिँ अब सबैले माया गर्नुभएको छ राम्रो कमेन्ट गर्नुभएको छ किनभने भविष्यमा गएर सबैले यसरी नै माया गर्नुहोला होइन पूर्ण बुढा यो भिडियो पनि सक्दो सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला सबैलाई भन्न चाहन्छु पूर्ण बुढा सर्च गरी हेर्न चाहिँ नछुटाउनु होला मनोरञ्जन होला भिडियोहरू रहेका छन् हाम्रो प्रेम सरलाई पनि सपोर्ट दिनुहोला आज प्रेम सरको कारणले गर्दा म यहाँ छु होइन सम्पूर्ण दर्शक भगवान् रूपी दर्शकहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु तपाईँहरूको माया एउटा साथ सपोर्ट रहेको छ व्यापार गर्ने कार्यक्रममै मैले यो भनेको थिएँ हजुर ठिक छ ठिक छ अब तपाईँहरूको यो गीतको लागि म सफलताको शुभकामना दिन चाहन्छु होइन जसरी तपाईँ अब काठमाडौँमा हुनुहुन्छ गीत जे होस् एकदमै मिठो बनेको छ जसमा शब्द म आफैले लेखेको छु गीतको शब्द लय मेरै रहेको छ होइन प्रिय भाइ पूर्ण बुढाले गाउँदैछन् एकदमै गीत इन्ट्रेस्टिङ छ
अब बाँकी गीत मार्केटमा ल्याइसके पछाडिको चाहिँ एउटा माया चाहिँ दर्शकको कस्तो आउँछ होइन त्यो रियाक्सन हेर्न बाँकी नै छ. तर अहिले गीत रेकर्डिङको क्रममा पनि हामीले अग्रज व्यक्तिहरूलाई सोद्धै गर्दाखेरि उहाँहरूले एकदम राम्रो खालको रेस्पोन्स दिनुभएको छ. गीत राम्रो छ, यत्तिको बजे चल्छ, एकदम राम्रो छ, भाइरल कालेबाईलाई बधाई छ भनेर अग्रिम शुभकामना अहिले भर्खरै पनि प्रेम सर आफैले पनि दिनुभएको छ. यसै गरी पारस दाई लगायत सबैजनाले हाम्रो शुम्भ सर लगायत सबैजनाले दिनुभएको छ. एकदमै भित्र हृदयदेखि आज म खुसी छु सर. ठिक छ, अब तपाईँहरूसँग भेट भयो मलाई पनि निकै खुसी लाग्यो होइन. अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई म के भन्न चाहन्छु भने आज दिने माया सधैँभरि दिनुहोला होइन. काले भाइलाई सम्पूर्णले माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला. एउटा तपाईँहरूले एउटा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाईँहरूको माया एउटा साथ सपोर्टले गर्दा म अगाडि बढ्न पाऊँ होइन. सधैँभरि हजारौँ आमाको आशीर्वाद पाएको छु, यो आशीर्वाद कहिले पनि नगुमोस्. सबैले माया गर्नुहोला, पूर्णबाट सर्च गरी युट्युबमा हेर्न चाहिँ नछुटाउनुहोला. सम्पूर्णलाई भन्न चाहन्छु विशेष गरी तपाईँहरूको एउटा आशीर्वादले, तपाईँहरूको एउटा साथ सपोर्टले गर्दा म यहाँसम्म काठमाडौँसम्म आउन पाएको छु. एकदम खुसी लागिरहेको छ. म त्यो म पनि त्यही भन्न चाहन्छु. जस्तै एउटा भाइको भाइ सानो भए पनि भाइको एउटा मन चाहिँ ठुलो छ, भाइको दिमाग ठुलो छ भनौँ होइन. विदेशमा होइन, आफ्नै देशमा केही गर्नुपर्छ है दाइ भन्ने म पनि एउटा बाहिरको तयारी गर्दै थिएँ होइन. भाइले पनि भने कि अब दुई भाइ आफ्नै देशमा जे गर्नुपर्छ, आफ्नो देशमा सुन फलाउनुपर्छ, हिरा फलाउनुपर्छ, अर्काको देशमा गएर दुःख गर्नु आफ्नो देशमा गर्नुमा केही फरक छैन, अर्काको देशमा गएर गुलामी गर्नु भन्ने एउटा पोजिटिभ सोचको कारणले गर्दा आज म यो ठाउँमा आइपुगेको छु भाइलाई लिएर होइन. यसको लागि म धेरै धेरै धन्यवाद भाइलाई दिन चाहन्छु. र साथै हाम्रो सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु, दर्शक भनेको हाम्रो लागि भगवान् हो. जन्मदिन एउटा मम्मी बुवा हुनुहुन्छ भने कर्म दिने र यो ठाउँसम्म भाइलाई पुर्याउने, भाइलाई भाइको दुःख पीडालाई बुझ दिने, भाइलाई धेरैभन्दा धेरै माया गर्ने दर्शकहरूलाई म फेरि पनि दुई हातको दर्शनलाई जोडेर आभार प्रकट गर्न चाहन्छु. हस्, तपाईँहरू जुन लक्ष्य लिएर काठमाडौँ आउनु भएको छ त्यो पुरा होस्, तपाईँहरूको साथमा तपाईँहरूलाई हौसला दिन म सधैँभरि तयार छु. थ्याङ्क यू सर, धन्यवाद. थ्याङ्क यू सर.